र सो गाइज मैले चाहिँ यहाँनिर डल्ले खोर्सानी चाहिँ यसरी सुकाएको छु, यी पुरै सुकिसकेको छ यो डल्ले खोर्सानी हो। र यो चाहिँ डल्ले हो, र कतिले अब बयममा राख्दाखेरि कुहियो ढुँडी आयो भनेर भन्छ है, र यसरी पनि राख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा सुकाएर यसलाई यहाँ बयममा हालेर होइन यसरी यहाँ बयममा हाल्नु सक्नुहुन्छ, यसरी सुकाएर पुरा सुकाएर यसरी बयममा हालेर तपाईँहरूले पछि जति बेला पनि यो चाहिँ ढुँडी आउँदैन है, जति बेला पनि तपाईँहरूले यो खोर्सानी चाहिँ तपाईँहरूले मिक्सीमा डस्ट बनाएर खानु सक्नुहुन्छ, यसलाई चाहिँ डस्ट बनाएर पनि राख्नु सक्नुहुन्छ है तपाईँहरूले। मैले चाहिँ यो पालि अब बेसी नै बयममा बिग्रियो भनेर भन्दा चाहिँ त बयममा भएन ढुँडी आयो भनेर भन्छ, र तपाईँहरूले चाहिँ यसरी पनि राख्नु सक्नुहुन्छ, यसरी राखेर पछि चाहिँ डस्ट बनाएर यसलाई मिक्सीमा पिस्यो यसलाई धुलो बनाएर त्यो युज गर्नु सक्नुहुन्छ, त्यसलाई त्यसरी डस्ट बनाएर खानु पनि सक्नुहुन्छ, यसरी सुक्खा बनाएर है।